वैशाख 31 गते घोषणा भएको पछि मधेस केन्द्रित दलहरूसँग वार्ताको आधारमा मधेसका प्रदेशहरूमा जेठ 31 मा सारिएको त्यसपछि जेठ 31 मा पनि हैन भएन हामीलाई समय पुगेन या के कारणले त्यसपछि असार 9 गते सारिएको त्यसपछि फेरि असार 14 गतेका निम्ति सारिएको म सुन्दैछु हिजो अस्ति मात्रै फेरि वार्ता हुँदै गर्दा होइन यो दुई नम्बर र पाँच नम्बरको चुनाव त सारौँ के हो भनेर सत्ताधारी गठबन्धनबाट र प्रधानमन्त्रीबाटै प्रस्ताव आएको छ भनेर सुनेको छु फेरि त्यसै गरी मधेस केन्द्रित दलहरूले पनि तपाईँहरूले पनि यही कुरा गरिरहनु भएको छ भने चाहिँ तपाईँहरू दुवैलाई चुनाव गर्नु छैन संविधानको स्वीकार्यता बढाउनु छैन संविधानको कार्यान्वयन पनि गर्नु छैन भने तपाईँहरूको मकसद के हो त्यस कारण तपाईँहरूको दुइटैको हटले गर्दाखेरि जनता र राष्ट्र चाहिँ पीडित हुने अवस्था पऱ्यो यस्तो अवस्था नबनाउनुहोस्।